स्थानीय तह निर्वाचनमा मतदाता रिजाउन उम्मेद्वारहरू विभिन्न एजेंडा बोकेर घर दैलो अभियानमा छन् तर किसानको जिल्ला भनेर चिनिएको भक्तपुरको बासिन्दा फने दल तथा उम्मेद्वारले किसानका मुद्दालाई प्राथमिकता नदिएकाले खिन्न भएका छन् भक्तपुर छालिङमा लह लह छुलेको गहुँ बाली लगाइएको फाँत हो यो यही फाँतमा कृष्णबहादुर मगरातीको परिवारलाई गहुँ भित्र्याउन भ्याई नभ्याई छ बिहानैदेखि काममा व्यस्त रहेका मगरातीसँग राजनीतिक दलका उम्मेदवारले मत माग्न भ्याए किसानको हक हितका लागि आफूहरू प्रतिबद्ध रहेको उम्मेदवारले दावी गरिरहँदा मगराती खिन्न थिए हरेक निर्वाचनमा झुटो आश्वासन सुन्दै आएका उनी यसपालि पनि उम्मेदवारको बाचामा विश्वस्त हुन सकेनन् उनीहरू भोटमा आफ्नो पूर्ति भइसकेपछि मगराती जस्ता भक्तपुरका अधिकांश किसानलाई अहिले गहुँ भित्र्याउन चतारो छ हरेक वर्ष बाली लगाउने समयमा किसानलाई कहिले बिउ बिजनको अभाव त कहिले रासायनिक मलको समस्या अर्कोतिर कृषि पशुपालन मात्र नभई खेतीका लागि अत्यावश्यक कृषि सामग्री र सिँचाइको समस्या पनि उत्तिकै छ दुग्ध र तरकारी व्यवसाय गर्ने किसानका समस्या पनि कम छैन तर निर्वाचनमा हुमिएका दलहरूले किसानको थलोमा किसानकै मुद्दालाई निर्वाचनमा प्राथमिकता दिन नसकेको मतदाताको गुनासो छ जुनै जिते पनि कुनैले पनि राम्रो त अहिलेसम्म गरेको छैन आइन्दा जित्नेले चाहिँ राम्रो गरोस् भन्ने मनमा चाहिँ लागिरहेको छ चा। बिउ बिजन चाहिँ राम्रो आउनुपर्छ हामीलाई बेलामा अनि त्यसपछि अब मलहरू समयमा आउनुपर्छ हामीलाई किसानले पाउनु पर्ने नै त्यस्तोमा अलि आवश्यक पर्छ कि अर्कोतिर अव्यवस्थित र कानुन विपरीत गरिएका जग्गा प्लटिङले पनि किसानहरू चिन्तामा छन् किसानका समस्यामा कहिल्यै नबोलेका राजनीतिक दलका नेता कार्यकर्ताले जग्गा दलालसँग मिलेर मोटो रकम कुम्ल्याउने गरेका छन् किसानहरूको जिल्लाको रूपमा चिनिएको भक्तपुरमा एक लाख उनानब्बे हजार पाँच सय चौरासी मतदाता छन् भक्तपुरमा विशेष गरी नेपाल मजदुर किसान पार्टी सत्ता गठबन्धन र एमाले बिच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ मतदातालाई आकर्षित गर्न राजनीतिक दलहरू घर दैलो मात्र नभई खेत खेत धाइरहेका छन् किसानले केहीले छोएको छैन औ किसानलाई के चिन्ता छ भने औ खेती लाउनु बेला हो बर्खाला म अहिले बिउ कसरी सहुलियत मूल्यमा पाइन्छ भन्नु त्यो मात्रै छ क्या भन्ने बेला ल्याइदिउँ हुन्थ्यो भन्ने सर राजनीतिक नेतृत्वमा इच्छा शक्तिको अभावमा जिल्लाको खेतीयोग्य जमिन सकिँदैछन् यसतर्फ दल सम्बद्ध नेता र भक्तपुरवासी सचेत हुन आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ